Suba Digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। राष्ट्रकवि माधव घिमिरेको निधन। बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तको लागि न्याय माग्दै अभिनेता नाजिर हुसेनले वाचन गरे मन छुने कविता। यस वर्षको 30 घर घरमा मनाउँदै नेपाली चलचित्रका महिला चलचित्रकर्मीहरू। चलचित्र चिसो मान्छेले कोभिड-19ले सिर्जना गरेको व्यक्ति बीचको चिसो सम्बन्धको कथालाई समेट्ने बताए निर्देशक दिपेन्द्र के खनालले। नायिका बेनिसा हमालले गरिन् राष्ट्रको गौरव, राष्ट्रिय झण्डा जलाउने गायकलाई कारबाही र भिडियो हटाउन माग। नायिका पूजा शर्मा र पत्रकार प्रकाश सुवेदीको विवाद वार्ताबाट अन्त्य गर्नुपर्छ चलचित्र निर्माता सङ्घ। राष्ट्रकवि माधव घिमिरेको भाद्र 2 गते मंगलबार साँझ निधन भएको छ। 101 वर्षको उमेरमा आफ्नै निवास लैनचौरमा उनको निधन भएको हो। उनी केही समयदेखि बिरामी थिए। श्वास प्रश्वासको समस्या भएपछि घरमा नै अक्सिजन दिएर राखिएको थियो। राष्ट्रकविको निधनमा देशैभर शोकको लहर छाएको छ। सामाजिक सञ्जालमा सबै किसिमका जनसमुदायबाट उनीप्रति श्रद्धाञ्जली व्यक्त गरिएको छ। के कवि, के कलाकार, के लेखक, के राजनेता, के उद्योग व्यवसायी, के सर्वसाधारण सबैले उनलाई सम्मान गर्दै शोकका शब्दहरूले सामाजिक सञ्जालका भित्ताहरूमा आफ्ना भावना व्यक्त गरेका छन्। पाका कवि बैरागी काइलाले माधव घिमिरे व्यक्ति मात्र होइन, एउटा सर्वोच्च संस्था भएको बताएका छन्। साहित्यमा मात्र होइन, उनी सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा सबैभन्दा सम्मानित व्यक्ति हुन्। अत्यन्तै गम्भीर साहित्य पनि सरल र सबैले बुझ्ने भाषामा लेख्ने कलाले उनलाई सर्वप्रिय बनाएको हो। लमजुङको पुस्तुन गाउँमा जन्मिएका माधव घिमिरेले गाउँकै गोठाला र खेतालाहरूको विरहलाई उतारी कविता लेख्न सुरु गरेको हुन् र कविता लेख्न सिलसिला निरन्तर 90 वर्षसम्म जारी रह्यो। यो लामो समयसम्म अविच्छिन्न नयाँ सिर्जनाहरू उनले रचना गरे। उनको पहिलो कविता संग्रह नवमञ्जरी हो। सुबेदार डिलिजङ लामिछाने गुरुङले प्रकाशन गरेको उक्त कविता संग्रह विक्रम सम्वत 1994 सालमा प्रकाशित भएको थियो। लोक छन्द र शास्त्रीय छन्दका सिद्धहस्त कवि माधव घिमिरेको कवितामा गीत र गीतमा कविता भेटिने लोक संस्कृतिविद तुलसी दिवस बताउँछ। नेपालको प्रकृतिको मात्र होइन, नेपाली भाव र साझा संस्कृतिको चित्रण उनको कवितामा हुने कवि दिवसको ठम्याइ छ। जीवनकालभरि आफूलाई सृजनशील बनाउन सक्नु नै घिमिरेको जीवनको सबैभन्दा सुन्दर पक्ष भएको दिवसको बुझाइ छ। माधव घिमिरेको कविता मात्र होइन, गीतमा पनि उत्तिकै लोकप्रिय छन्। उनको पहिलो रेकर्डिङ गीत झमझम पानी पर्यो असारको रात मास्टर रत्नदासले गराएका हुन्। त्यसपछि उनले बालगीत, राष्ट्रिय गीत, शोकगीत र चलचित्र गीतहरू रचना गरेका छन्। चलचित्रकर्मी तथा गीतकार यादव फरेल माधव घिमिरे सदाबहार तथा सर्वश्रेष्ठ गीतकार रहेको कुरा उल्लेख गर्छन्। चलचित्र मनको बाँधको फुलको थुङ्गा बगेर गयो बोलको चर्चित र सदाबहार गीत कवि घिमिरेले लेखेको कुराको स्मरण गर्दै खरेल भन्छन्, गाउँछ गीत नेपाली र नेपाली हामी रहौँला कहाँ नेपाल नै नरहे भन्ने गीत 2 राष्ट्रगान जत्तिकै चर्चित रह्यो। मालती मङ्गले, पापिनी आमा लगायत गीती नाटकका उनका गीतले पनि हजारौं श्रोताको मन छोएको छ। झ्याउरे छन्दमा लेखिएका घिमिरेका गीत हरेक नेपालीको मनमा बस्न सफल भएको बताउने गीतकार राजेन्द्र थापा भन्छन्, अनुभूति र ग्रामीण बिम्बलाई स्वास्थ छुने अभिव्यक्ति 4 लाइनकै गीतमा दिन सक्नु घिमिरेको विशेषता हो। उनको कविता र गीत लगाव कति थियो भन्ने कुरा मृत्यु चाहनाको गीत तयार गरी आफ्नो मृत्युपछि मात्र सार्वजनिक गर्न भन्नुले प्रष्ट पार्दछ। मृत्युलाई पनि ऊ सबकै रूपमा स्वीकारेका घिमिरेले आफ्नो पहिलो श्रीमतीको निधनको शोकमा लेखेको गौरी महाकाव्यको यो पंक्तिलाई सुनौ। यी रोएर पनि पीर लाग्छ कतै सम्झेकी आमा भनी, यी हाँसे पनि पीर लाग्छ कतै बिर्सेकी आमा भनी। राष्ट्रिय सम्मानका साथ भाद्र 3 गते मंगलबार पशुपति आर्यघाटमा कवि घिमिरेको पार्थिव शरीरको अन्त्येष्टि गरिएको छ। एक युग बाँचेर युगसम्म अमर रहने योगदान दिनुहुने राष्ट्रकवि माधव प्रसाद घिमिरे प्रति बीएमएचडी टेलिभिजन परिवार भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्दछ। कञ्चनपुरको भीमदत्त नगरपालिकाकी 13 वर्षीय बालिका निर्मला पन्तको
बलात्कारपछि हत्या भएको 2 वर्षसम्म पनि दोषी पहिचान हुन नसकेको भन्दै गएको शुक्रबारबाट सामाजिक सञ्जाल प्रयोगकर्ताले डिजिटल आन्दोलन सुरु गरेका छन्, जुन आन्दोलनलाई नेपाली चलचित्रका चलचित्रकर्मीहरूले पनि साथ दिइरहेका छन्। बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय निर्मला पन्तको न्यायका लागि नेपालका शीर्ष नेता र प्रहरी प्रमुखको फेसबुक प्रोफाइलको तस्बिरमा हजारौं सामाजिक सञ्जाल प्रयोगकर्ताले निर्मलाको पक्षमा न्याय माग्दै सरकार भेटियो न्याय भेटिएन लेखिएको पोस्टर पोस्टाएका छन्। यसै क्रममा निर्मलाको न्यायको लागि सुरु भएको डिजिटल आन्दोलनमा समर्थन जनाउँदै नायिका रेखा थापाले निर्मलाले न्याय नपाउनु भनेको यो देशका लाखौं छोरीहरूको मनमा भएको राज चलाउनु हो, लाखौं किशोरीका आमा बुबामाथि एउटा डर लाद्नु हो, समग्रमा हाम्रो देश छोरीको निम्ति स्वर्णिम नहुनु हो भन्दै सामाजिक सञ्जालमा लेखिसकेकी छिन्। त्यसैगरी नायिका वर्षा शिवाकोटीले पनि बिर्सिने छैन जबसम्म न्याय छैन भन्दै यस दबाव कार्यक्रममा समर्थन जनाएकी छिन्। त्यसैगरी कलाकार निर्माता दीपक राज गिरीले पनि सामाजिक सञ्जालमा निर्मला पन्तको एक तस्बिर शेयर गर्दै लेखेका छन्, के जीवित के मृत, आत्मा त रोइरहेकै छ भन्दै सरकारलाई व्यङ्ग्य गरेका छन्। यसै क्रममा अभिनेता नाजिर हुसेनले पनि निर्मला पन्तको हत्यारालाई छिटो भन्दा छिटो पक्राउ गर्नको लागि दबाब दिनको लागि गएको शुक्रबारबाट सामाजिक सञ्जाल प्रयोगकर्ताले सुरु गरेको डिजिटल आन्दोलनलाई समर्थन गर्दै सामाजिक सञ्जालमा एक मन छुने कविता वाचन गरेका छन्। उनको कवितामा भनिएको छ, एक समय अदालतमा अर्डर भन्दै गावल बजेको थियो, न्यायमूर्तिको अगाडि झुन्डिरहेको बाङ्गा तराजुले के साँच्चै त्यो बेला सिधा न्याय दिएको थियो त? बाको मुटु चकनाचुर भएर फुटेको कसले देख्यो? एक त्यान्द्रो आशा बोकेर ढोकादेखि ढोकासम्म पुगेका बाको नाङ्गो पैतालालाई कसले देख्यो? आमाको कोख रित्तिएको कसले देख्यो यहाँ? चौबाटोमा छाती पिटी पिटी रोइरहेको आमाको आँसु कसले पुछ्यो यहाँ? एउटा नवजवान युवतीको सपनाहरू भत्ताभुङ्ग भएको कसले देख्यो यहाँ? देख्नुभयो तपाईँले? तपाईँको न्यायमूर्तिले त देख्दैनन्, तपाईँले के देख्नुहुन्छ? हो हजुर, म नै भएर त्यही निर्मलाको कुरा गरिरहेको छु, जसको मृत शरीरबाट गनाउने बाँसे अझै पनि हाम्रो मस्तिष्कमा ताजै भएर दङदङती गनाइरहेको छ। के तपाईँलाई गनाएको छैन? महाशय, मुटुमा हात राखेर भन्नुस्, के साँच्चै तपाईँको अदालतमा न्यायको मूर्तिको हातमा झुन्डिरहेको बाङ्गो तराजुले सिधा न्याय दियो त आजसम्म भन्दै प्रश्न गरेका छन्। यस अभियानमा साथ जनाउँदै आयुष्मान देशराज जोशी, वर्षा शिवाकोटी, केके अधिकारी, सन्ध्या केसी, दीपाश्री निरौला, वर्षा राउत, बेनिसा हमाल, प्रियङ्का कार्की, अनुप विक्रम साई लगायतले पनि सामाजिक सञ्जालमा जस्टिस फर निर्मला पन्त भन्दै निर्मलाको न्यायको माग गरिरहेका छन्। 2075 साल श्रावण 11 गते भीमदत्त नगरपालिका 18 निम्बुखेडा स्थित उखुबारीमा निर्मलाको शव फेला परेको थियो। उनको बलात्कारपछि हत्या गर्ने को हुन् भन्ने कुरा अहिलेसम्म खुलेको छैन। राष्ट्रिय स्तरमा लामो समयसम्म चर्चामा रहेको निर्मला हत्या बलात्कार प्रकरण अहिलेसम्म अनुसन्धानमै रहेको छ। वर्ष 2077 को तीज आम महिलाहरूको साथसाथै महिला चलचित्र कर्मीहरूको लागि पनि खल्लो हुने भएको छ। विगतका वर्षहरूमा तीज आउनुभन्दा महिना दिन अगाडिदेखि तीजको माहौलमा रमाउँदै पार्टी प्यालेस मात्र नभएर घर घरमै दर खाने र खुवाउनेहरू भिडभाड देखिन्थ्यो। तर यो वर्षको तीजमा भने यी कुनै माहौल देख्न पाइएको छैन। कारण हो चीनको वुहान सहरबाट सुरु भई विश्वलाई नै आक्रान्त बनाएको कोरोना भाइरस। सहर बजारदेखि गाउँघरसम्म रमाइलो वातावरणमा मनाउँदै आएको तीज यस वर्ष भने घरभित्रै रहेर मनाउन बाध्य भएका छन्। रेडियो, टिभी, पार्टी प्यालेस लगायतका स्थानहरूमा तीजका गीतमा रम्ने र रमाउनुका साथै नाचगान गरेर एक अर्कामा दुःख सुख बाँड्दै आएका नेपाली चेलीहरूलाई कोरोनाको कहरले गर्दा यो वर्षको तीज खल्लो बनाएको हो। यो वर्ष तीज आउन अब केही दिन मात्र बाँकी रहँदा यति बेला कोरोनाको त्रासले चारैतिर सुनसान बनाएको छ। न त यति बेला अघिल्ला वर्षहरूमा चाहिँ तीजको माहौल नै देख्न पाइएको छ त न त तीजका लागि भनेर बनाइएका गीत सङ्गीत नै सुन्न पाइएको छ। यसै क्रममा कोरोना भाइरसका कारण यो वर्षका पर्वहरू खल्लो हुँदै गइरहेको समयमा नेपाली चलचित्रका महिला चलचित्र कर्मीहरूको भनाइ यस्तो रहेको छ। कलाकार, निर्माता तथा निर्देशक दीपाश्री निरौलाले कोरोनाको कहरमा घरमै बसेर परिवारका साथ रमाइलो गर्ने बताएकी छिन्। साथै उनले विश्वलाई नै आक्रान्त बनाइरहेको कोरोनाको भ्याक्सिन छिट्टै आओस् भन्दै कामना गर्नुका साथै आफ्नो तर्फबाट सबै महिला दिदीबहिनीहरूलाई त्यसको शुभकामना पनि दिएकी छिन्। त्यसैगरी नायिका सञ्चिता लुइटेलले पनि महिलाको महत्त्वपूर्ण पर्व
तीजमा व्रत बस्ने बताएकी छिन्। साथै तीजमा व्रत बसेर भगवानको पूजा गर्दा मनमा शान्ति मिल्नुका साथै पारिवारिक वातावरण पनि राम्रो हुने उनले बताएकी छिन्। सञ्चिताले पुर्खौं पुर्खाले मनाउँदै आएको यो पर्व संस्कृतिको जगेर्नाको लागि पनि मनाउनुपर्छ बताएकी छिन्। त्यसैगरी घरमै बसेर तीज मनाउने तयारी गरिरहेकी नायिका केकी अधिकारीले पनि यो वर्ष तीजका लागि भनेर सपिङ समेत नगरेको तर तीजको व्रत भने बस्ने बताएकी छिन्। त्यसैगरी गायिका टीका पर्साईले पनि तीज हिन्दू महिलाहरूको पर्व भएको र तीजमा अविवाहितले महादेव जस्तो श्रीमान र विवाहितले श्रीमानको दीर्घायुको कामना गर्दै तीजमा व्रत बस्दै आएकोमा यस वर्ष भने तीजभन्दा ठुलो कोरोना भएको बताएकी छिन्, जसका कारण यस वर्षको तीजका लागि कुनै पनि किनमेल नगरेको र आफ्नो र परिवारको स्वास्थ्यको ख्याल गरेर सामाजिक दूरी कायम राखेर सुरक्षित तरिकाले तीज मनाउनुपर्छ भन्ने विचारमा रहेको बताएकी छिन्। त्यसैगरी यस वर्षको तीजको सपिङ सबै कोरोनाले लगेको बताउने हास्य कलाकार निरु खड्काले पनि तीजमा व्रत बस्ने बताएकी छिन्। उनले तीजमा व्रत बस्नुको पनि धेरै फाइदा रहेको भन्दै अगाडि भनेकी छिन्, स्वास्थ्यका लागि पनि व्रत लाभदायक पक्ष भएको र त्यसमा पनि हाम्रो परम्परादेखि चल्दै आएको तीजको आफ्नै सांस्कृतिक र धार्मिक महत्त्व रहेको बताएकी छिन्। नेपाली चलचित्रका दर्शकहरूले अत्यन्तै रुचाएका चलचित्र पशुपति प्रसाद र आमाका निर्देशक हुन् निर्देशक दिपेन्द्र के खनाल। सामाजिक विषयवस्तुमा चलचित्र निर्माण र निर्देशन गर्न कहलिएका उनै निर्देशक दिपेन्द्र यति बेला चलचित्र चिसो मान्छे र लकडाउनको निर्देशन गर्ने तयारीमा रहेका छन्, जुन चलचित्रको नामलाई उनले चलचित्र विकास बोर्डमा दर्ता पनि गराइसकेका छन्। गत वर्ष प्रदर्शनमा आएको सम्पूर्ण आमाहरूमा समर्पित चलचित्र आमाको निर्देशन गरेर वाहवाही बटुलेका निर्देशक खनालले चलचित्र चिसो मान्छेको कथा तयार पारिसकेको र यति बेला स्क्रिप्टको काममा व्यस्त रहँदै आएका छन्। निर्देशक खनालका अनुसार हालको विषम परिस्थितिको अवस्था सहज हुने बित्तिकै फ्लोरमा जाने तयारीमा रहेका छन्। त्यसैगरी उनले चलचित्र चिसो मान्छेपछि लकडाउनको निर्माण गरिने पनि बताएका छन्। यी दुवै चलचित्रलाई चलचित्र आमाकी निर्मात्री शर्मिला पाण्डेले निर्माण गर्दैछिन्। चलचित्रको स्क्रिप्ट फाइनल भएपछि कलाकार अनुबन्ध गरिने निर्देशक दिपेन्द्रले जानकारी दिएका छन्। यसै क्रममा आफूले निर्माण गर्न लागेको चलचित्र चिसो मान्छेको छायाङ्कन घाममा नगर्ने बताएका उनै निर्देशक खनालले चलचित्र चिसो मान्छेले कोभिड-19ले सिर्जना गरेको व्यक्ति बीचको चिसो सम्बन्ध बिस्तारै हाम्रो समाज कसरी चिसो हुँदैछ भन्ने कथालाई समेट्ने बताएका छन्। साथै उनले एकले अर्कोलाई गर्ने सहयोग कम हुँदै गएको, समाजमा धोकाधडी मौलाउँदै गएको र ईख र ईर्ष्या हाबी हुँदै गइरहेको समयमा यसले मानव सभ्यतामै कसरी बदलाव आउँदैछ र यसको असर चलचित्रको मुख्य कथानक हुने पनि बताएका छन्। नेपाली चलचित्रकी नायिका बेनिसा हमालले राष्ट्रको गौरव र राष्ट्रिय झण्डा जलाउने गायकलाई कारबाही र भिडियो हटाउन माग गरेकी छिन्। नायिका बेनिसाले गत सोमबार एक युट्युब च्यानलबाट देशद्रोही शीर्षकमा सार्वजनिक एक गीतमा नेपालको राष्ट्रिय झण्डा जलाएकोमा आपत्ति जनाउँदै उक्त गीतका गायकलाई कारबाही र भिडियो हटाउन माग गरेकी हुन्। युट्युबमा उक्त गीत सार्वजनिक गरिएसँगै अहिले उक्त गीत र गायकको चौतर्फी आलोचना र विरोध भइरहेको छ। यसै क्रममा नायिका बेनिसाले सामाजिक सञ्जालमा लेखेकी छिन्, आमाको कोख र धरती माताको काख सबैभन्दा महान हुन्छ। यही देशको माटोमा जन्म लिएर यही धरतीमा भोलि विलिन हुने मानिसलाई यो देशको अपमान गर्ने अधिकार कदापि छैन। यस्ता चरित्रहरू राष्ट्रघाती हुन्। राष्ट्रको गौरव राष्ट्रिय झण्डा जलाउने जो कोही भए पनि कानुनी दायरामा ल्याइयोस्, साथै सामाजिक सञ्जालबाट यो भिडियो यथाशीघ्र हटाइयोस्। पछिल्लो केही साता यताबाट नेपाली चलचित्रको बजारमा चर्चामा रहेको नायिका पूजा शर्मा र पत्रकार प्रकाश सुवेदीको विवादलाई लिएर चलचित्र निर्माता संघले आफ्नो पछिल्लो धारणा सार्वजनिक गरेको छ। यसै विषयमा केही दिन अघि नेपाली चलचित्रसँग सम्बन्ध साथ संघ संस्थाले पत्रकार प्रकाश सुवेदीले सञ्चालन गर्ने टेलिभिजन कार्यक्रम रजतपट र ग्ल्यामर गफमा नेपाली चलचित्रका चलचित्र कर्मीहरूलाई सहभागी नहुन भन्दै संयुक्त रूपमा जारी गरेको विज्ञप्ति विवादित बन्न पुगेपछि यसैबीच चलचित्र निर्माता संघका अध्यक्ष र महासचिवले मंगलबार उक्त विज्ञप्ति जारी गरेका हुन्। पत्रकार सुवेदीले माफी मागिसकेको अवस्थामा विभिन्न संस्था मिलेर कार्यक्रम बहिष्कार गर्ने निर्णय गरेकोमा चलचित्र कर्मीहरूले चर्को विरोध गरिरहेको समयमा निर्माता संघले जारी गरेको विज्ञप्तिमा भनिएको छ, रजतपट कार्यक्रमका प्रस्तोता र कलाकारको विवाद सम्बन्धमा
केही दिन अघि चलचित्र क्षेत्रका 7वटा संस्थाहरूले प्रेस विज्ञप्तिलाई लिएर चलचित्र क्षेत्र पक्ष विपक्षमा उभिएको सवालमा नेपाल चलचित्र निर्माता सङ्घको आधिकारिक धारणा तपसिल बमोजिम रहेको सबैमा स्पष्ट पार्दछौँ भन्दै अगाडि लेखेका छन्। चलचित्र वृत्तका हर समस्याहरू सौहार्दपूर्ण ढङ्गबाट सङ्घ संस्थाभित्रै समाधान हुनुपर्दछ भन्ने निर्माता सङ्घको मान्यता रहेको छ र उक्त विवाद वार्ता र संवादबाटै समाधानमुख रहोस् भन्ने धारणा रहेको छ। उक्त विवादलाई लोकतान्त्रिक मूल्य र मान्यता अनुसार सभ्य रूपमा वार्ता र संवादबाट नै समाधान गरिनु पर्दछ भन्ने निर्माता सङ्घका अध्यक्षज्यूको प्रारम्भदेखि नै कथन रहेको थियो, जुन निर्माता सङ्घको आधिकारिक धारणा समेत हो। तथापि भाग्य घुर्मेलेको कारणले विशेष गरी निर्माता सङ्घको धारणालाई लिएर उत्पन्न विवाद वा टिप्पणीलाई चिर्दै निर्माता सङ्घ वार्ता र संवादबाटै समस्या समाधान गर्नुपर्दछ भन्ने पक्षमा रहेको पुनः दोहोर्याउन चाहन्छौँ। उक्त प्रेस विज्ञप्तिलाई लिएर सङ्घको कार्य समितिभित्रै अन्तर्विरोध रहेको भन्ने विभिन्न सञ्चार माध्यममा सुन्नमा आएको हुँदा यसै वक्तव्य मार्फत हामीभित्र विचार र सिद्धान्तको बाहेक अन्य कुरामा कुनै अन्तर्विरोध नरहेको स्पष्ट पार्दछौँ भन्दै लेखिएको छ, जुन पत्रमा चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी र महासचिव रोज राणाको हस्ताक्षर रहेको छ।